प्रस्तुत छ 2078 साल पौष 7 गते बुधबार। तदनुसार 22 डिसेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईँलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्र एवं माता सरस्वतीको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम ब्रां ब्रीं ब्रौं सह बुधाय नमः। ओम ऐं सरस्वत्यै नमः। प्रियङ्गूकलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। शुभ्रां शुभ्रसरोजमुग्धवदनां शुभ्राम्बरालङ्कृतां शुभ्राङ्गीं शुभशुभ्रास्य विशदां शुभ्रस्रगाशोभिनीं शुभ्रोद्दामललाम धाम महिमां शुभ्रान्तरङ्गागतां शुभ्राभां भयहारिभावभरितां श्रीभारतीं भावये। माता सरस्वतीको यस स्तुति पाठको अर्थ हुन्छ श्वेतवर्ण भएकी, श्वेतकमल झैँ प्रसन्न बदन अर्थात् अनुहार भएकी र सुन्दर अङ्गले युक्त सेता वस्त्र अलङ्कार र परिधान धारण गर्ने, सेतो रङको वनमाला पहिरिएर निधारमा अनियन्त्रित शोभा प्रदान गर्ने एवं उज्ज्वल महिमाले युक्त सेतै रङको टिका भएकी हास्यमा समेत शुभताले निवास गरेको तथा समस्त अङ्ग प्रत्यङ्गमा शुभ्रता अर्थात् सेतोपन भएकी श्वेत आभाले युक्त भयलाई हरण गर्ने भावनाहरूकी अधिपति श्री स्वरूपा माता सरस्वतीको वन्दना गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् आजको राशिफलको नयाँ अङ्कमा तपाईँलाई पुनः स्वागत गर्दछु। आज पौष 7 गते, तदनुसार 22 डिसेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन, यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रहसभाको राजकुमार एवं बुद्धि प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेका लागि आफ्नो राशिको मालिक बुध ग्रह, इष्ट देवता भगवान् विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 तथा अशुभ अङ्क 1 र 8 हुने गर्दछ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जापादि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजाआजाका साथमा सुन, घिउ वा काँसको भाँडोमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ।
आज पुष्य अर्थात तिष्य नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो तृतीया। यस तिथिलाई जया तिथि र बलप्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यक्षराज कुबेरलाई मान्ने गरिन्छ। अत आज कुबेरजीको उपासना गरेमा मनुष्यको जीवनमा कहिले पनि धनधान्यको कमी हुँदैन भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त धनु राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा अब आउनुहोस् आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल पौष 7 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर महिनाको 22 तारिक, साके 1943, नेपाल सम्वत 1142, थिल्लागा राक्षस नाम गरेको सम्वत्सर सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज उत्तरी गोलार्धको सबैभन्दा छोटो दिन, सङ्कष्टी श्री गणेश चतुर्थी व्रत, महाराज छत्रसाल धामगमन, यो कृष्ण प्रणामीहरूले मनाउने पर्व। आजको मुहूर्त छ अग्निवास सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। शिलान्यास सामान्य शिलान्यास, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने वा बसाई सर्ने, पुराण श्रवण चक्र। तर आज भद्रा परेकाले भद्रोपरान्त शुभ साहित गर्ने। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष तृतीया तिथि दिउँसो 2:35, त्यसपछि चतुर्थी तिथि पुष्य अर्थात तिष्य नक्षत्र मध्यरात्रि पूर्व 11:10, त्यसपछि अश्लेषा नक्षत्र, चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। ऐन्द्र योग दिउँसो 11:26, त्यसपछि वैधृति योग, सुरुमा बिष्टि अर्थात् भद्राकरण दिउँसो 2:35, त्यसपछि बबकरण मध्यरात्रिपछि 3:09, अन्तिममा बालवकरण। आजको भद्राको वास्थ पृथ्वी तलमा अर्थात् भूमिलोकमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय दिउँसो 2:35, त्यसपछि नैऋत्य बार्सुल उत्तर दिशामा, बाण पञ्चक मध्ये चोरबाण, बिहान 9:33, काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान, सूर्योदय बिहान 6:52, सूर्यास्त साँझ 5:12, चन्द्रास्त बिहान 8:43, चन्द्रोदय बेलुका 7:33। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:47 पहिले नै जन्मिएका बालबालिकाको नाम हु अक्षरबाट 3:47 बिहान 10:15 भित्र जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट बिहान 10:15 बेलुका 4:43 भित्र जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट बेलुका 4:43 राति 11:10 भित्र जन्मिएका बालबालिकाको नाम डा अक्षरबाट राति 11:10 भोलि बिहान 5:30 भित्र जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 12:02 1:19, यमघण्ट बिहान 8:09 9:27, गोलिककाल दिउँसो 10:44 12:02, कालबार बेला बिहान 9:27 10:44। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभ बार बेलाको बिहान 6:52 8:09 र साँझ 3:54 6:54। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर दिउँसो 2:35 ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। भोलिको मुहूर्त छ शिववास, रुद्रपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र अन्नप्राशन अर्थात् पास्नी गर्ने मुहूर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ।
यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिको चन्द्रमा छ। दिनभरि र रातभरि कर्कट राशिमै चन्द्रमा रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको पाँचौँ भावमा वृश्चिक राशिमा मङ्गल र केतु, छैठौँ भावमा धनु राशिमा सूर्य, बुध र शुक्र, सातौँ भावमा मकर राशिमा शनिश्चर, आठौँ भावमा कुम्भ राशिमा बृहस्पति र एघारौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिबाट मेष राशि जिम्मेवारी प्राप्त भए पनि प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। केही समय अरूका लागि समेत उपयोग भइएला। कता कता नैराश्य भाव र चिडचिडेपन बढ्ने समय छ। स्थिर आम्दानीका लागि सङ्घर्ष गर्नुपर्ने दिन हो। तर पारिवारिक माहौल र आन्तरिक सम्बन्ध आत्मीय बन्नेछ। प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। कार्यक्षेत्रमा हाकिमको सहानुभूति र घरमा मान्यजनको आशीर्वचन प्राप्त हुने समय हो। आफूभित्रको कमजोरी औल्याइदिनाले तिनलाई सुधार गरी कार्य प्रगतितर्फ लम्कने अवसर मिल्नेछ। चुनौतीका बावजुद नसोचेको काम पनि बन्न सक्छ। धैर्यले काम लिने समय छ। चौथो भावमा रहेको चन्द्रमाको प्रभावले निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक पत्नी वा छोराछोरीको इच्छा बुझेर चल्नु ठिक हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आम्दानी हुने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि बाध्यात्मक घर आइसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा जुनसुकै काममा ढिलो हुने दिन हो। धैर्य र संयम भएर काम गर्नुपर्छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुनसक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त नजानुहोला। गृहिणीहरूका लागि सजावटका सामान, भाँडाकुँडा वा घरायसी बन्दोबस्तीका चिजबिज खरिद गर्ने दिन हो। दैनिक कामधन्दामा समेत निकै खट्नुपर्ने देखिन्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका छ। तर समय र स्थान छनौट गर्न गोपनीयता अप्नाउनुका साथै निकै सतर्कता अप्नाउनु पर्ने दिन हो। विद्यार्थीहरूका लागि पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकाय माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि पराक्रम र उत्साहमा वृद्धि हुनाले विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। व्यवहारिक र सामाजिक जिम्मेवारी थपिने दिन्छ। बन्द व्यापार र क्रय विक्रयबाट सामान्यतया लाभ नै मिल्ने समय हो। उद्योग धन्दा र कल कारखानामा पनि हिजो अस्तिका तुलनामा अझ बढी फाइदा लिन सकिनेछ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। दाजुभाइ र सङ्गी साथीका क्रियाकलापले हर्षित बनाउनेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। प्रयास गरेमा प्रतिष्ठाका खातिर कुनै काम सम्पन्न गर्ने समय हो। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले सामाजिक गतिविधिमा संलग्न हुने समय हो। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काममा वा सङ्गी साथीसँग अलमल लिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। जागिरेहरूका निमित्त पुरानो समस्या वा कारवाहीप्रति ध्यान केन्द्रित हुन सक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने हाकिम वा सिनियर कर्मचारीबाट सेवासी पाउने दिन हो। आज घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ।
गृहिणीहरूका लागि पुराना सङ्गी साथी वा आत्मीय जनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। प्रेम जीवनमा सामाजिक र घरैसी कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्दै प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्दै हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम वक्रतुण्डाय हुम, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि धनार्जनका दृष्टिले राम्रो समय भएकाले प्रयास गरेको कामको राम्रो प्रतिफल पाइनेछ। आम्दानीमा वृद्धि हुनाले गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दै मानसिकता बन्नेछ। बन्द व्यापार फस्टाउने समय हो। अब कारोबारले उन्नतिको बाटो समात्ने समय आएको छ। चेलीबेटी र कुटुम्बको साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण प्राप्त हुनेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भन्छुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आत्मविश्वासको सिर्जना हुनेछ। सानो प्रयासले पछिसम्म फाइदा हुने काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्दा मन लाग्छ। व्यावसायिक जीवनको कुरा गर्दा विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अतिरिक्त धन प्राप्त हुनाले शोक पुरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि लेनदेनको कारोबारमा सतर्कता अप्नाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर बहस नगर्नु नै राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल बन्न सकिने दिन छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्री ऐ नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि मनका अन्तर कुन्तरमा भएका अकर्मण्यता र अल्छे स्वभाव त्यागेर जागर चलाउने दिन हो। तर पनि मनमा कता कता दोधारको स्थिति पनि आउन सक्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेसागत परिस्थितिमा सुधार हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी, शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। भावना र तृष्णा मेट्न गरिएको प्रयास सफल हुनेछ। आनन्द र मस्तीका लागि केही धनरकम खर्च पनि हुनसक्छ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ, अतः समस्या र चुनौतीलाई झेल्दै अघि बढ्ने समय हो। मानसिक संवेग, रिस र आवेगमा वृद्धि हुने भएकाले कार्यक्षेत्रमा संयमताका साथमा अघि बढ्नुपर्ने हुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यावहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुनसक्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज
भगवान सूर्यको मन्त्र ओम अर्काय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आमदानीमा कमी हुने छैन, तर कमाएको धन तात्कालिक बाध्यतामा खर्च हुने दिन हो। आज गर्नै पर्ने काममा सञ्चित धन खर्च गर्नुपर्छ वा कुनै गर्जो टार्न ऋण वा सापटी लिनुपर्ने हुन्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा मनको आकर्षण रहनेछ। दान पुण्यबाट यश र सम्मान प्राप्त गर्न सकिनेछ। आफन्तको सहयोग गर्दा धन खर्च हुनसक्छ। परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ अनि कुनै पनि ठाउँमा नयाँ लगानी गर्नु हुँदैन। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध सम्पर्क हुने तथा सहायता आदान प्रदान हुनसक्छ। 12 भावमा रहेको चन्द्रमाको प्रभावले अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने दिन हो, तर दिक्क लाग्दो समय भएकाले निष्ठापूर्वक काम गर्न सकिँदैन। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा शरीर हलुका र मन चङ्गा भएको दिन हो। नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरामा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुनसक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुनसक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आर्थिक रूपमा केही न केही फाइदा हुने समय हो। प्रयास गरेमा भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। सरकार पक्ष वा सामाजिक काममा सहभागी हुनुपर्छ। सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। परीक्षा प्रतिस्पर्धा वा मुद्दा मामिलामा सरिक हुने हो भने विजय प्राप्त हुनेछ। राजनीति वा समाज सेवा तपाईँको कार्यक्षेत्र हो भने आज हरेक काममा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। आफू मुनिका नातेदार वा सहयोगीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। 11 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यापार बट्टाको कुरा गर्दा सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। जागिरेहरूका निमित्त रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आमदानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि वाचा पुरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। यद्यपि साथीसँग कुराकानी भएको छैन भने सम्पर्क राखी दूरी घटाउने प्रयत्न गर्नुहोला। छात्रछात्राको कुरा गर्ने हो भने आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देउराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला, तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन।
प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय अनि दौडधुप गरेरै दिन बिताउनु पर्नेछ, तर हरेक काममा आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। समग्रतामा प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। मेहनत गरेमा कार्य सिद्धि समेत हुन सक्छ। दशौँ भावमा चन्द्रगोचर रहने हुँदा अभिभावक वा सिनियरहरूको इच्छापूर्तिका निमित्त खुबसित खट्नुपर्ने परिस्थिति छ। तथापि गरेको कामको सही मूल्याङ्कन हुने समय छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। देश परदेशमा बसोबास गर्नका लागि कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। गृहिणीहरूका लागि सानातिना कामका लागि समेत मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय हुनु उचित हुन्छ। आफ्नो व्यस्तता सुरुमा नै बताएर विश्वास जित्न सकिनेछ। विद्यार्थीहरूका लागि भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ हरियो। शुभ अङ्क 1 शुभ दिशा दक्षिण। इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः, यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले एउटै कामबाट दोहोरो लाभ प्राप्त गर्नेछन्। हाँके ताकेका र आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। पारिवारिक समस्याहरूलाई समाधान गर्न उपाय सुझ्ने दिन हो। परिवारका साथै समुदायको हितमा राम्रो काम गर्न सकिने समय छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पर्न सक्छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने समय छ। आजको कामले भविष्यमा दाम इनाम र प्रतिष्ठा कमाउने अवसर पाइनेछ। जुनसुकै काममा सहयोगीहरूको साथ पाइनेछ। नौ भावमा चन्द्रगोचर देखिन्छ, अतः मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्ने तथा सहानुभूति प्राप्त गर्न सकिनेछ। आज जोसुकै पाएको व्यक्तिलाई गरेको सहयोगले भाग्य वृद्धि हुने समय हो। बन्द व्यापार वा कारोबार गर्नका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त तारिफयोग्य काम गरेर दण्ड पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम प्राप्त हुनेछ। नवीन रोजगारी वा नयाँ कारोबारप्रति आकर्षण देखिन्छ। चिताएको काम पुरा हुने दिन हो। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। मान्यजन र विशिष्ट व्यक्तिको प्रशंसा बटुल्न सकिनेछ। प्रेम जीवनमा कुनै समारोहका बीचमा लभमेटसँग भेट हुँदाले प्रसन्नताका साथमा समय बित्नेछ। अब छिट्टै वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो। शुभ अङ्क 9 शुभ दिशा पूर्व। इष्ट देवता भगवान् विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि कुनै अप्ठ्यारो र झन्झटिलो काम छ वा ठुलै धन रकम लगानी गर्ने परिस्थिति छ भने धैर्य र संयम भई त्यसका कमजोरीका बारेमा चिन्तन गर्नुपर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। नोकरी र सेवामूलक काम गर्नका लागि अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नयाँ र नौलो विषयमा चासो नदेखाउनु होला।
कतै धन लगानी गर्न पनि ठीक समय छैन। कतिपय अवस्थामा दैनिकी सञ्चालनका क्रममा समेत चुनौती र बाधा झेल्नु पर्ने दिन हो। गृहिणीहरूका लागि चिन्ता शङ्का र डर सलबलाउने समय छ। सकेसम्म रिस र अहङ्कारलाई दबाउनु होला। दिक्क लागेको छ भने बरु विश्वस्त व्यक्ति सामु मनको बह पुकाएको ठिक हुन्छ। प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पुरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। तर पनि प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने परिस्थिति देखिन्छ। शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। गर्नु नपर्ने काम पनि बढी समय लगाएर गर्नुपर्ला। अप्रिय समाचार सुन्नुपर्दा मन पिरोलिन सक्छ। व्यक्तिगत दृष्टिकोण समेत उल्टो हुने र मानसिक खिन्नता बढ्ने समय छ। घर बाहिर नगएकै जाति हुन्छ, तर निस्कनै परे गाडी गुडाउँदा, हात हतियार चलाउँदा र बाटो काट्दा होस राखेर चल्नुपर्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर। इष्टदेवी भगवती महाकाली, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आमदानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिट्ठा पनि पर्न सक्छ। मन मिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्नेछ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कने अनुकूलता मिल्न सक्छ। दिन मनोरञ्जनपूर्ण रहनेछ, तर अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी सहकार्य र मनोरञ्जनको दिन हो। सातौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झै नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। जागिरीहरूका निमित्त कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ, तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवनसाथीसित सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा भरपूर आनन्द र सुखभोग गर्दै अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन र एकान्तमा बसेर रमाउन सकिनेछ। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस् आजको मेहनतको परिणाम स्मरणीय हुनसक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणियै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। अब निराशा र खिन्नता त्यागेर जिम्मेवारी ग्रहण गर्ने समय आएको छ। आवश्यक यात्रामा घर बाहिर निस्कनुपर्ने हुनसक्छ। प्रयास गरेमा केही न केही आर्थिक लाभ हुनेछ। ऋण सापट्टि खोजमेल गर्न वा लिन दिन आजको दिन अनुकूल छ। मानसिक रूपमा सबल भइनेछ। उत्साह र जागरमा वृद्धि हुनेछ। तथापि दबाबमा परेर गलत निर्णय लिन पुगिएला सचेत रहनुहोला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद देखिन्छ। आफन्तजनको साथ सहयोग प्राप्त हुनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अप्नाउनुहोला। मनमा उत्पन्न शङ्का तथा डरका कारण बनिसकेको काममा पनि दुविधा हुनसक्छ। व्यापारी वा व्यवसायका निमित्त चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ।
व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि विवाद र झैझगडामा संलग्न हुनुपर्नेछ। राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो। सचेत र सावधान भएर कामधन्दा गर्नुहोला। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपन प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत हुनु आवश्यक छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम भूमि नन्दनाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको मुखमा माता सरस्वतीको निवास छ। सद्विचारबाट प्रेरित भएर काम गर्नुपर्छ। चिताएको हरेक कुरा पुरा हुने दिन हो। सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तले तपाईँको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आँटेको काम सजिलै सम्पादन हुनेछ। 5 भावमा चन्द्रगोचर देखिन्छ। अत उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्दछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यापार बट्टाको कुरा गर्दा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक भएका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। उता घरमा छोराछोरीका माध्यमबाट प्रसन्नता प्राप्त हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सँगी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्दै हो भने अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो राशिफल ज्योतिषीय गणनामा आधारित विषयवस्तु हो, जुन तपाईँको जन्म राशि अर्थात् तपाईँको जन्म कुण्डलीमा चन्द्रमा जुन राशिमा छ त्यो राशिअनुसार लागु हुन्छ। यो राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः देशभरिकै पहाडी क्षेत्रमा आंशिक बदली रहनुका साथै तराई क्षेत्रमा मौसम सफा रहनेछ। त्यस्तै बिहानदेखि देशको तराई क्षेत्रका केही स्थानमा हुस्सू लाग्ने सम्भावना छ भने पश्चिमी तराईमा अलि ढिलो अर्थात् अपराह्नपछि तथा मध्य तथा पूर्वी तराईमा मध्याह्नसम्ममा हुस्सू हटेर जाने सङ्केत छ। भरे रातिको कुरा गर्दा प्रायशः देशभरिको पहाडी भूभागको आकाशमा फाटफुट बादलको उपस्थिति रहने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।